लेट्स स्टार्ट विथ द नेप्सेकै है नेप्सेको चार्टबाट हेरौँ। त नेप्सेको मैले हिजै कुरा गर्दाखेरि यो पोइन्टमा हुँदाखेरि 303 हुँदाखेरि मैले ग्रुपमा पोस्ट गरेको थिएँ कि यो 2995 चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्योदेखि तल गयो भने इट्स गोइङ टु बी डाउनवार्ड है, पुस डाउनवार्ड हुन्छ। अनि त्यहाँदेखि डाउनवार्ड हुँदै गयो, किन भन्दाखेरि इट्स मेकिङ एउटा चाहिँ के भने यो लो यो हाई अनि यो नेक लाइन है। सो नेक लाइनलाई क्रस गर्यो भने यहाँदेखि यो पोइन्टदेखि नै मैले तपाईँहरूलाई भनिदिन्छु, यो पोइन्टदेखि नेक लाइनलाई क्रस गर्यो भने इट्स मुभिङ अपवार्ड। अनि यो लोलाई क्रस गर्यो भने, किनभने इट्स ए ट्रेन्ड लाइन है, ट्रेन्ड लाइन लाई क्रस गरिसकेपछि के हुन्छ त, त्यसपछि फर्दर डाउनवार्ड हुन्छ। अनि यसो मुभिङ तलतिर आइरहेको थियो अनि यो तपाईँको एउटा प्याटर्न बनाएको थियो। अनि ठ्याक्क यो पोइन्टमा पनि मैले तपाईँहरूलाई चाहिँ एउटा पोस्ट गरेको थिएँ कि यहाँदेखि माथि गयो भने यो लाइन क्रस गर्यो भने माथि जान्छ, अदरवाइज तल आउँछ है। अनि अर्को कुरो तल आउने प्रायोरिटी पनि धेरै छ भोलि, किनभने इन्डिकेटरहरूले त्यस्तो पोजिटिभ डाइभर्जेन्स दिइरहेको थिएन। जुन चाहिँ तल्लो झर्दाखेरि पोजिटिभ डाइभर्जेन्स दिन्छ त्यो कुरा चाहिँ भेटाएको थिएन। त्यही भएर इट्स मेकिङ लोवर लोज है। सो योभन्दा यो लो भयो है, त्यो लोवर लोज हायर लोजहरू योभन्दा यो तल, योभन्दा यो तल है। हायर पनि लो छ, लोवर पनि लोवर लो छ। सो स्टिल कन्टिन्युएसन, डाउनवर्ड कन्टिन्युएसन। अबको दिनमा चाहिँ के हुन्छ भने अब लो बनाउँदाखेरि योभन्दा यो लो माथि गयो, फेरि तल आयो भने एन्ड वी विल फाइन्ड द पोजिटिभ डाइभर्जेन्स। अब चाहिँ पोजिटिभ डाइभर्जेन्स हुन्छ, त्यो भनेको अलिकति विक भइसक्यो है, विक भइसक्यो। अनि त्यसपछि हामीले एउटा इन्ट्री लिँदाखेरि यो ट्रेन्ड लाइन हुन्छ। यो ट्रेन्ड लाइन जस्तै यो माथि छ, यो माथि छ, यो ट्रेन्ड लाइन इन्ट्री गर्नु होला। एन्ड नेक लाइन है, यो नेक लाइन ब्रेक गर्ने बित्तिकै यो जस्ट इन्टर है। त्यो 5 मिनट चार्टमा चाहिँ तपाईँले ग्राफ गर्नुभयो भने है, ग्राफ गर्नुभयो भने अलिकति क्यान्डलहरू अलिकति त्यस्तो क्लियर देखिँदैन होइन। त्यही भएर 5 मिनटमा लाइन वुड बी बेटर है, लाइन चार्ट वुड बी बेटर है। तपाईँको लाइन चार्टमा चाहिँ स्विङहरू देखिन्छ। अनि यो नेक लाइन क्रस गर्यो र माथि गयो भने विल इन्टर फर द सर्ट टाइम है। तपाईँले एभरेजिङ गर्नुहोस् अनि त्यसपछि निकै माथि जाँदैन, केही माथि जान्छ। सो कतिसम्म माथि जान्छ त्यसपछि बेच्ने, त्यो कुराहरू पनि गर्नु। किनभने तपाईँले यो लेभलमा किनिसकेपछि धेरै फार चाहिँ नजान्ला, धेरै फार जाँदैन, त्यसपछि फेरि डाउनवर्ड है। सो एबिसी जुन वेभ हुन्छ, एबिसी बनाउँछ है। सो लेट्स डु इट अन चार्ट होइन, हाम्रो चार्टमा बनाऊँ, नेप्से अल्फामै गरौँ न त है। सो नेप्से अल्फामा गरौँ, इट्स अ डेली चार्ट है। सो डेली चार्टमा तपाईँहरूलाई थाहा छँदैछ है, वेन यो तपाईँको स्टप लस है, स्टप लस गर्ने भनेको यहीँनिर हो है। जब यो सपोर्ट जुन हुन्छ, सपोर्ट ब्रेक गरेपछि स्टप लस हुन्छ है। अर्को चाहिँ चार्टमा पनि स्टप लस गर्ने भनेको एउटा बिग क्यान्डल हुन्छ है। सो बिग क्यान्डल अर्ली एक्जिट यहाँनिर हुन्छ। अर्को चाहिँ बिग क्यान्डलभन्दा तल आयो भने द्याट्स द स्टप लस है। स्टप लस ठ्याक्कै तपाईँको यो बिग क्यान्डल जुन छ त्यो तपाईँहरूलाई थ्योरी मैले सिकाएको थिएँ, ट्रेलिङ स्टप लस। सो यो इज ए स्टप लस पोइन्ट है। धेरै साथीहरूले यहाँ एक्जिट हुन्छ, जसले एक्जिट हुन बाँकी थियो माथि जाँदाखेरि एक्जिट हुन्छ है। एन्ड देन यो ट्रेन्ड लाइन सपोर्ट थियो, मैले भने यो ट्रेन्ड लाइन सपोर्ट यो एरियामा हुन्छ, तर इट्स नट गोइङ टु सपोर्ट है। सपोर्ट साँच्चीकै सपोर्ट लिएन, आज फर्दर डाउन मुभमेन्ट भयो। अबको स्ट्राटेजी के त है, हामीले त्यो सोच्नुपर्छ। आरपी कुडन्ट जोइन किप, ओके सरी, ओके। सो
नेप्सी अल्फा है। यो ट्रेन लाइन जुन हामीले बनाउँछ, ट्रेन लाइन चाहिँ ब्रेक गरेपछि अब के हुन्छ भन्दाखेरि इट्स गोइङ टु बी लङ अलिकति। यो जुन छ यो त्यो प्राइस करेक्सन भयो, अनि त्यसपछि तल आएर जब बााउन्स हुन्छ अनि त्यसपछि फेरि तल एकचोटि फेरि आउँछ है। सो इट विल बी मेकिङ लोवर लो चाहिँ नट लोवर देन दिस। अब यही भित्र यो जुन स्विङ छ यही भित्रको लोवर लोजहरू बन्न सक्छ, सो बन्ने प्रायोरिटी छ। यो लोलाई पनि ब्रेक गर्यो भने 2770 लो ब्रेक गर्यो भने देन मार्केटबाट केही समय टाढा बस्दा हुन्छ है, केही समय टाढा बस्दा हुन्छ। किनभने योभन्दा यो लो बनायो भने यो माथि जान्छ, अनि यो हाईभन्दा यो हाई कम होला, अनि त्यसपछि यो लोलाई ब्रेक गरेपछि इट्स गोइङ टु बी लिटल बिट मोर डिप करेक्सन, अलि डिप करेक्सनै जान्छ बिफोर मेकिङ हायर हाई। त्यो स्ट्राटेजी तपाईँहरूले अपनाउनुहोस् है। अब यो त नेप्सेको मुभमेन्ट मैले भने, नेप्सेको मुभमेन्ट भोलि चाहिँ के हुन्छ भने अलिकति तल आएर अनि त्यसपछि माथि जान्छ है, 2 दिन माथि जान्छ। भोलि भने सन्डे इज गोइङ टु बी कस्तो भने यसलाई भोलाटाइल मार्केट भन्छ। भोलाटाइल भनेको धेरै एकैचोटि डिप जान्छ, प्यानिक सेलिङ आउँछ, एन्ड देन बायर्सहरू आउँछ अनि माथि जान्छ है। सो इट्स गोइङ टु बी भोलाटाइल भोलि चाहिँ। सो कतिसम्म जान्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ बोलिन्जर ब्यान्ड है, बिबी लगाउनुहोस्। बोलिन्जर ब्यान्डको लो है, बोलिन्जर ब्यान्ड छ। सो बोलिन्जर ब्यान्डभन्दा बाहिर आइसक्यो डेली क्यान्डलमा। सो डेली क्यान्डलमा आएपछि के हुन्छ त फेरि यसको तपाईँको बोलिन्जर ब्यान्डको तपाईँले यहाँ हेर्नुहोस् है। सो एउटा चाहिँ के हुन्छ भने लोवर साइड, अर्को अप्पर साइड 2961 है। सो 2961 भनेपछि त धेरै माथि छ, 2926 छ। 61 भन्नु मतलब के त तपाईँको लोवर ब्यान्डभन्दा धेरै तल आइसकेपछि के हुन्छ भने यो लोवर ब्यान्डतिर जाने है, तन्किन्छ। जस्तै यो अप्पर ब्यान्डभन्दा धेरै माथि गयो भने के हुन्छ भने अप्पर ब्यान्डतिर आइरहेछ नि त है। टेन्डेन्सी के हुन्छ भने धेरै माथि गयो भने सर माथि गयो है, माथि गयो भने फेरि फर्किन्छ, सर तल आएको छ भने फेरि के हुन्छ त के आउँछ। सो तपाईँले यहाँ हेर्नुभयो भने है लोवर अप्पर यो लेभल हो, यो लोवर अप्पर भनेको यहाँ छ, लोवर छ। सो क्लोजिङ तपाईँको 2926 छ, तर बोलिन्जर ब्यान्डको के छ त 2926। त्यही भएर भोलि प्यानिक सेलिङ आयो भने इट्स अ गुड अपर्च्युनिटी टु बाई सेम स्टक, किनभने त्यो फेरि माथि जान्छ है। अनि तपाईँलाई इन्ट्राडेमै 8-10% एउटै स्टकमा फाइदा लिन सक्नुहुन्छ, जसको होल्डिङ धेरै छ है। इन्ट्राडे तपाईँले लाउन सक्नुहुन्छ, इन्ट्राडेमा 5 मिनटको चार्ट लाउन सक्नुहुन्छ, अनि त्यसपछि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ है। सो अब तपाईँलाई यो हेरे अर्को कुरो इम्पोर्टेन्ट कुरो, यो जुन छ यो अब इट बिकम्स रेसिस्टेन्स है। यो चाहिँ तपाईँको रेसिस्टेन्स हुन्छ है। सो मैले भने च्यानल ब्रेक भयो है, च्यानल ब्रेक भएपछि सो यो तपाईँको जुन थियो यो चाहिँ तपाईँको माथि गएर है अलिकति टाइम लिएर माथि गयो भने सो यो तन्काउनुहोस् है, माथि तन्काउनुहोस्। सो इट विल वर्क है, यहाँसम्म चाहिँ गयो भने, किनभने टाइम अनुसार यतातिर आउँछ नि त, यतातिर आयो भने यहाँनिर चाहिँ तपाईँले सेल गर्नु होला है। अब माथि जान्छ अनि म सेल गर्छु भने नसोच्नु होला। इट विल कम एन्ड इट बिकम्स द रेसिस्टेन्स है। यो भिडियोहरू म हालिरहेको छु, तपाईँले पनि टिप्नुहोस्, देन इट बिकम्स रेसिस्टेन्स है। यहाँ तल आउँछ, माथि जान्छ, अनि फेरि तल आउँछ, अनि एकचोटि फेरि तल आएर जब माथि जान्छ द्याट बिकम्स रेसिस्टेन्स है। यो पोइन्ट चाहिँ तपाईँको रेसिस्टेन्स हुन्छ है। यो लेभलमा पनि आउला टाइम सँगसँगै। सो यो लेभलमा तपाईँको यसले चाहिँ तपाईँको रेसिस्टेन्स दिन्छ, अर्को चाहिँ यसले पनि रेसिस्टेन्स दिन्छ है। सो भोलिको लागि मैले भनिसकेँ।
इज गोइङ टु भोलेटाइल, तल आउँछ अनि एकैचोटि वात्तै माथि जान्छ। सो तल आउँदाखेरि तपाईँले आफ्नो स्टक छ ब्रोकरसँग तपाईँ कोल्याट्रल मिलाउन सक्नुहुन्छ भने किनभने तपाईँले बेच्नुहुन्छ किन्नुहुन्छ लोएस्टमा अनि बेच्नुहुन्छ हाइएस्टमा, तपाईँलाई 8-10% को एउटै स्टकबाट फाइदा लिन सक्नुहुन्छ। तपाईँलाई सेल अघि भनिहाल्नुभयो, मैले चाहिँ होल्ड गर्छु, होल्ड त होल्डै हो तर तपाईँले इन्ट्राडे फाइदा लिन सक्नुहुन्छ टुमोरो। त्यसको लागि गृह कार्य गर्नुहोला, वर्कआउट गर्नुहोला, कतिसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ अनि म यतिमा किन्छु अनि त्यसपछि त्यही स्टक फेरि माथि गयो भने बेच्नु होला। तपाईँको नम्बर अफ स्टक सेम भयो तर के भने तपाईँले इन्ट्राडे फाइदा लिनु। सो इट क्यान बी अ गुड प्रफिट है, इट क्यान बी अ गुड प्रफिट वेन इट बिकम्स भोलाटाइल, किनभने सपोर्ट तल सपोर्ट छ, सपोर्टभन्दा तल जाँदैन अनि त्योभन्दा माथि आउँदैन है। सो फर द पिस अफ माइन्ड अब चाहिँ अपर्च्युनिटी छ, बाइङ अपर्च्युनिटी पनि छ। जसरी ड्रास्टिकली तल जान्छ है, तल गएपछि के हुन्छ भने इट विल बाउन्स डेफिनेटली बाउन्स हुन्छ। अझै प्यानिक सेलिङ गराउँछ तर डोन्ट वरी, यो लो भन्दा माथि नै रहन्छ। हामीले फिबो एक्सटेन्सन गर्यो भने है, फिबोनाची एक्सटेन्सन गर्यो भने पनि त्यो रिली सपोर्ट समवेयर है, भन्नु मतलब लेट्स डु फिबोनाची कहाँनिर चाहिँ सपोर्ट छ अनि त्यहीँनिर चाहिँ तपाईँहरूले नेप्से चार्ट हेरेर आफ्नो कम्पनीमा यु क्यान बाई है। सो यस डेफिनेटली यो चाहिँ यहीँनिर चाहिँ मेरो प्रिडिक्सन पनि यहीँनिरसम्म छ। सो 2881 है, त्यो एरियामा ठ्याक्कै पाउनुभयो भने त इट्स अ ग्रेट है, तर त्यो एरियामा के भने अलरेडी धेरै बायरहरू हुन्छ, अलिकति पाउने चान्स सेलर कम हुन्छ, त्यही भएर तपाईँले 90 है भोलि 2900 को फिगर 2800 को फिगर 2900 को फिगर 2900 को फिगर भन्दा तल आउन थालेपछि यु क्यान स्टार्ट बाइङ एन्ड सेल कहिले गर्ने भन्दाखेरि आजको क्लोजिङ भन्दा माथि गयो भने यु क्यान स्टार्ट सेलिङ है। त्यो इन्ट्राडेमा तपाईँले फाइदा पाउनुहुन्छ। अदरवाइज तपाईँले यहाँ बाई गरेर होल्ड गर्नुभयो भने इट विल गो अप टु हियर है, अप टु यहाँसम्म जान सक्छ, पहिलाको यो क्लोजिङसम्म चाहिँ जान सक्छ अनि त्यसपछि सेल गर्नुलाई फेरि तल आउँछ है। इट विल गो लाइक दिस है, तल आउँछ माथि जान्छ फेरि तल आउँछ, डबल बटम अनि त्यसपछि बल्ल अथवा लोवर के भने यो लोवर हाइज र योभन्दा लोवर लोज अनि त्यसपछि यो बटममा आयो भने टाइम लगाउला अनि त्यसपछि फेरि माथि जान्छ है, त्यसरी जान्छ। सो टुमोरो बाई गर्नको लागि यु क्यान बी रेडी है। मैले भने यहाँदेखिको तलतिर आउँछ, तलतिर आयो भने इट्स अपर्च्युनिटी टु ग्राब। सो दिस एरियामा तपाईँले इट्स अ बाई जोन है, बाई जोन। सो डिमान्ड जोन, बाई जोन अथवा डिमान्ड जोन। डिमान्ड हुन्छ है, यो डिमान्ड लाइन हो, डिमान्ड लाइन हो, इट्स एराउन्ड है, नोट एक्ज्याक्टली। तल आयो भने बेटर, तल प्राइस आयो भने बेटर, बट आई डोन्ट थिङ्क तल आउला। भोलि 29मा चाहिँ तपाईँलाई के हुन्छ त सपोर्ट हुन्छ, 29देखि तल आयो भने इट्स अ गुड अपर्च्युनिटी टु ग्राब सम सेयर अनि त्यही सेयर चाहिँ फेरि 10-20% चाहिँ इमिडिएटली तपाईँले फाइदा लिन सक्नुहुन्छ। सो यो चाहिँ तपाईँको नेप्से भयो होइन। इन्ट्राडेमा पनि लगभग त्यही कुराहरू हुन्छ। तपाईँले यसमा मुभिङ एभरेज एमए होइन, इएमए क्रस लाउनु भयो भने है, बोलिन्जर ब्यान्ड हटाइदिउँ, इएमए क्रस हेर्नुभयो भने सो 29-26 है, यो तपाईँको योभन्दा प्राइस योभन्दा धेरै यतातिर आइसक्यो है,
अझ 9 भन्दै त्यो धेरै आइसक्यो भनेपछि माथि माथि जाने चान्स धेरै छ है। सो यो के भने एभरेजतिर जाने चान्स धेरै हुन्छ। जब यसरी माथि जान्छ अनि एभरेजतिर आउने चान्स उत्तिकै हुन्छ है। सो भन्नु मतलब एटलिस्ट तपाईँले बाई गर्नुभयो भने 5 को अथवा 29 को 25 अथवा तपाईँको 20 सम्म बााउन्स हुने चान्स कम्पेयर सरी 5 है, मैले 5 राखेँ। 5 सम्म त जसरी पनि पुग्छ, त्यसमा कुनै शङ्का छैन है। सो 5 अहिले पनि 5 हेर्नुभयो भने कहाँनिर 5 छ त? 5 भनेको तपाईँको इएमए यहाँ हेर्नु होला 5 को भ्यालु। सो 29 95 छ है, 29 95। सो स्टिल धेरै पोइन्ट माथि छ है। भन्नु मतलब यो पोइन्टतिर आयो भने तपाईँको यो पोइन्टतिर पक्कै जान्छ। द्याट्स द सिक्रेट अफ इन्ट्राडे ट्रेडिङ है। इन्ट्राडे ट्रेडिङ जब सार्प फल आउँछ त्यसरी नै तपाईँको भोलाटाइल मार्केटमा यु क्यान ह्याभ अ अपर्च्युनिटी टु बाई डेफिनेटली बाई, त्यसमा कुनै शङ्कै छैन। पाउनु पर्यो, तर बायर छ भने के अरे सेलर छ भने डेफिनेटली ग्र्याब गर्नु होला, नडराइकन है। सेयरको मन्त्र नै के हो भने जतिखेर चाहिँ मान्छे यहाँ डराएर बेचिरहेको हुन्छ त्यतिखेर ग्रिडी हुनु, जतिखेर चाहिँ किनिरहेको हुन्छ त्यतिखेर चाहिँ फियरफुल हुनु। सेयरको मन्त्र यही हो, नडराइकन किन्नुहोस्। तपाईँको मार्केट डेप्थ हेरेर अब चाहिँ अझै आउँछ भनेर तपाईँले किन्नु भएन भने पछि पस्ताउनुहुन्छ है। लेट्स गो टु द अब तपाईँको इन्डिभिजुअल स्टक्स है। फ्लोर इज ओपन फर इन्डिभिजुअल एनालाइसिस। हेलो हेलो, म आफै बोलिरहेको थिएँ क्या? सुनिरहनु हजुर सर। हजुर हजुर फ्लोर ओपन भयो होइन? सर तपाईँहरू इन्डिभिजुअल कम्पनीको होइन हामी गर्छौँ होइन, तपाईँहरूले भन्नुहोस् अब के गर्ने, तपाईँहरूसँग भएको स्टक किन्ने बेच्ने अथवा के स्ट्राटेजी ल्याउने त्यो कुरा चाहिँ म गर्छु। मसँग भएको त म गर्छु नै होइन। अब विदाउट बायस मसँग छैन भने म गरिदिउँला, छ भने पनि विदाउट बायस म गरिदिन्छु। किनभने सबै सेयर बेच्न सकिन्न, होल्डमा हुन्छ। त्यो नेटवर्क चाहिँ किनेको भन्दा डब्लुएसिसी भन्दा घटेकै छ अहिले। हजुर भन्नुहोस्। नो वान इज सेइङ एनिथिङ। मनिष सर। हजुर सर मेरो चाहिँ अब अलिकति म यो अब जबहरू स्टार्ट गरेको छु सर, ब्याङ्कमा छु। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो मार्केटमा चाहिँ अब अलिकति यो भने टाइममा हेर्न नपाउने त्यस्तोहरू भइरहेको छ सर। पहिले पहिले चाहिँ अब ट्रेड लिएर बस्यो 3-4 महिना। सर जस्तै मैले चाहिँ यो एचडिएल चाहिँ जस्तै किनेर 5-6 मन्थ्सकोमा राखेर पोर्टफोलियोको लगभग 30-40% भनौँ न, त्यस्तो राखेर चाहिँ बोनस र ऊ खाने हिसाबले गरेर त्यस्तोहरू गर्दाखेरि कस्तो होला सर? अलिकति लङ तर टर्म टाइपकोमा अलिक भोलिटाइल स्टकमै छिरौँ भनेर सर। त्यो त हो कि, तर हाइएस्ट प्राइसमा किन छिर्नुहुन्छ त? अहिले त एचडिएल त तपाईँको 8,000 भन्दा तल फर्किँदैछ नि त। तपाईँले यहाँ हेर्नुभयो भने एचडिएल त यु क्यान गेट स्टिल लोवर देन दिस प्राइस इफ त लङ टर्मको लागि हो भने होइन। लङ टर्मको लागि हो भने त यु क्यान गेट लोवर देन द 6,700 भन्दा त लो प्राइसमा पाउनुहुन्छ नि त होइन। तपाईँ लङ टर्ममा बोनस खाने हिसाबले गर्नुहुन्छ भने स्टिल यु हेभ टु टाइम है। किन भन्दाखेरि डबल टप बनिसकेपछि एन्ड देन प्राइस डिक्रिज हुन्छ। अनि डिक्रिज भएपछि मेबी यसको रिट्रेसमेन्ट 50% होला होइन। यहाँदेखि यहाँसम्मको 50% भनेको कति हो? 54-55
सयमा पाउन सक्ने प्रोबेबिलिटी छ नि त। हजुर होइन हतार किन सर। गर्नुहुन्छ अहिले नै त्यसो भए त? लङ टर्ममा हजुर लाग्यो सर। भने त हाइस्ट प्राइसमा किन्नु त राम्रो होइन नि त, सकेसम्म त लोएस्ट हजुर प्राइसमा सरले किन्नु। नै भनेर मैले त अब पहिले महँगोमा किने भनेर सोच्दै हुन त, तर 5300मा हजुरले नै भनेपछि किने हो सर। हजुरले त्यो 4900 5000को रेन्जमा किन भनेर भन्नुभएको थियो नि सर त्यति हजुर बेला हजुर ग्रुपमा। हजुर हजुर हजुर। मैले चाहिँ महँगै भए पनि त्यही पनि भोलिको दिन अलिकति लगभग सर्किट प्राइसमै मैले उठाएको थिएँ 5300मा, त्यसमा पनि फाइदा त फाइदै छ। ए बेच्नु चाहिँ सकिनु अस्तिको उसमा सर, तर हजुर त्यही हिसाबले चाहिँ। यसको कस्तो हुन्छ टार्गेटहरू लगभग लगभग, किनभने यो 4000 हुन्छ नि है, हजुर 4000 भएपछि लगभग यसको चाहिँ जस्ट यो कन्सल्टेसन पछिको जब ब्रेकआउट हुन्छ यसो डबल प्राइस पछि फर्किन्छ क्या। यसो हजुर मनी डबल हुन्छ क्या ठ्याक्कै। जति हजुर पनि सर। स्टक हेर्नुहुन्छ यो कन्सल्टेसन पछिको ब्रेकआउट जब लिन्छ अनि यहाँदेखि ठ्याक्क माथि लगभग डबल प्राइसमा चाहिँ तपाईँको अनि त्यसपछि फर्किन्छ। हजुर सर। यसले त अहिले इपिएस पनि सर अब 100+ नै निकालेको छ। अनि सायद बोनस वोनसहरू यसले पहिले जतिकै दियो भने पनि त्यो प्राइस त अलिकति 8-9 हजारसम्म त पुग्न पर्ने हो नि होइन सर? 8,000 त अब 8,000देखि त फर्केकै हो नि होइन, लगभग लगभग तपाईँको हजुर 7,800 भनेको 8,000देखि त फर्केकै हो होइन। हजुर डबल टपतिर जाला अनि त्यसपछि अब अझै पुस हुनको लागि अझै टाइम लाग्ला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तपाईँले यो हेर्नु नै एचडिएल हेर्नु हो भने अब विक्लीमा इन्डिकेटर हेर्नु हो भने मेबी नेगेटिभ होला होइन। सो हजुर विक्लीमा स्टोक्यास्टिक चाहिँ जब नेगेटिभ हुन्छ हामी त्यतिखेर किन्दैनौँ है। हजुर लङ टर्म तपाईँले किन्ने सोच्नुहुन्छ भने स्टोक्यास्टिकमा चाहिँ विक्लीमा हेर्नुहोस्, तलतिर यस्तोतिर आएको बेला चाहिँ किन्नु होला। जब यो यता तल झर्छ हजुर अनि अनि त्यसपछि लङ टर्मको लागि तपाईँले किनिदिनु होला। अनि अब हजुर आरएसआई पनि हुन त यो तपाईँले अहिले सपोर्ट लेभलमा छ होइन, विक्ली हो है। हजुर अ, हजुर के थाहा अहिले नेगेटिभ सेन्टिमेन्ट छ तपाईँको यो 70, यो तपाईँको सपोर्ट खस्यो भने तपाईँको त प्राइस 5,000तिर त पाउनुहुन्छ नि त। हजुर हजुर सर। यसको यो डेली चार्टमा चाहिँ आरएसआई चाहिँ कति छ सर? अहिले 40तिर आइसक्यो होला। तलबाट माथिबाट तल झर्दै होला नि त। माथिबाट तल हजुर झर्दै गरेको बेला त हामीले किन्नु हुँदैन नि त, किनभने हजुर हजुर सर। झर्दै गरेपछि त अझै तल झर्ने चान्स हुन्छ नि त, यहाँसम्म पाउने हजुर चान्स हुन्छ नि त। किनभने तपाईँले हजुर हो यहाँ सर। हेर्नुभयो भने ब्रेक गरिसकेको छ क्या सपोर्ट। तपाईँले यहाँ यसमा हामीले सपोर्ट गर्न ड्र गर्दै सिकाएकै छौँ त है। सो इट हजुर एप्लाइज टु एभ्री स्टक्स है। तपाईँले यहाँ हेर्नु भने सपोर्ट त ब्रेक गरेकै हो नि होइन। हजुर हो सर। यहाँ लेभलबाट पनि डेलीमा सपोर्ट ब्रेक गरेपछि अब विक्लीमा पनि त्यो सपोर्ट ब्रेक हुन्छ जस्तो लाग्छ क्या मलाई। सर्ट टाइमको लागि बााउन्स होला होइन, तर हजुर यु क्यान गेट है। सर्ट टाइमको लागि मैले भनिसकेँ, सर्ट टाइमको लागि फेरि माथि जाला अनि डबल टप लगाएर अनि त्यसपछि फेरि आउन सक्छ, अथवा अहिले नै सर झर्न पनि सक्छ। अहिलेको मार्केटको सपोर्ट लेभलमा त छ है, हजुर कतिको सस्टेन गर्न सक्छ। हजुर सर हुन्छ हुन्छ सर। प्रब्लमलाई यसो निहालौँ न एकचोटि। प्रभु हजुर प्रभुजी स्टार्ट एकुमुलेटिङ है, मेरो विचारमा प्रभुजीलाई चाहिँ तपाईँले यो प्राइसमा तपाईँले किन्नुभयो भने फेरि यो प्राइससम्म चाहिँ ब्याङ्कमा चाहिँ अलिक पेसेन्स चाहिन्छ होइन। तपाईँले 500 इजिली इजिली भन्नु मतलब पुग्छ नै, कुनै यसमा शङ्का छैन। अहिले किनेर तपाईँले 2-3 महिना होल्ड गर्न सक्नु पर्यो। 500 त पुग्छ नै, अथवा 500 भन्दा अबको बुल आयो भने योभन्दा हाई माथि नि जान सक्छ। सो इट्स बेटर टु बाई है, स्टार्ट एकुमुलेटिङ। अथवा सर्ट टर्ममा तपाईँले अहिले किन्नुभयो भने यो लेभल त पुग्छ नै, किनभने यो तपाईँको यो जुन छ यसले रेसिस्टेन्स काम गर्ला, यो लेभलसम्म पुग्छ है। सो इट्स अ गुड। ब्याङ्किङमा केही छैन, शङ्का त्यस्तो केही पनि गर्नु पर्दैन, किनभने ब्याङ्कमा पेसेन्स चाहिन्छ। अहिले घटिरहेको बेला चाहिँ बेच्नुहोस् नबेच्नुहोस्, किन्नको लागि चाहिँ गेट रेडी। आरएसआई पनि तपाईँको आरएसआई एकदमै यो रेन्जमा छुनु भनेको इट्स अ गुड अपर्च्युनिटी टु बाई है। सेल होइन, बाई चाहिँ हुन्छ।
अनि तपाईँले सेल कतिखेर गर्ने भन्दाखेरि यहाँ छुनेपछि सेल गर्नुहोस्। यहाँ छु अहिले रेन्जिङ मार्केटमा त्यही हो। जब रेन्जिङ हुन्छ यो एरियामा तपाईँको आरएसआई हेर्नु हो भने सेल गर्नुहोस्, तलतिर आएपछि बाई गर्नुहोस् है। सो इट्स गुड, इट्स ए रेन्जिङ है, रेन्जिङ छ, एकदमै राम्रोसँग रेन्ज लिएको छ यसले। सो हेर्नुभयो भने एकदमै रेन्ज है, यहाँदेखि यो तल मिड लेभल रेन्ज, अनि अप्पर रेन्ज, फेरि लोवर रेन्ज, फेरि मिड रेन्ज, अनि डबल बटम, फेरि अप्पर रेन्ज, यसरी नै जान्छ। इट्स अ गुड, इट्स इजी पर्वमा। इट्स अ बाइजोन है, बाइजोन टेरिटोरीमा छिरिसक्यो। अनि अर्को कुरा, चान्सेस अफ ब्रेकिङ दिस सपोर्ट है, सपोर्ट ब्रेक त गर्छ होइन, तर एकैचोटि गर्दैन, उसले टेस्ट गर्छ, टेस्ट गरेर मात्रै सपोर्ट ब्रेक गर्छ। सपोर्ट ब्रेक गर्नलाई पनि यसलाई चाहिँ धेरै पावर चाहिन्छ है। सो इट्स गुड टु ह्याभ सम सेयर्स। नेपाल बैंक हेरिदिनु न एकचोटि। नेपाल बैंक, यस गुड। नेपाल बैंक एकदमै राम्रो छ है, यसले स्विङ लिन्छ, मोस्ट प्रायोरिटी सेम लेभलबाट प्राइस रिजेक्सन छ, योभन्दा तल आएको छैन। इट्स मुभिङ है, हायर हायर, योभन्दा यो हाई, योभन्दा यो हाई, योभन्दा यो हाई, योभन्दा यो हाई, योभन्दा यो हाई नै छ अहिलेसम्म। मोस्ट प्रायोरिटी है, मोस्ट प्रायोरिटी। अब ब्रेक गरेन भने फेरि यहाँसम्म चाहिँ जान्छ नै है। सो यसको स्ट्राटेजी तपाईँहरूले गर्नु भने इट गिभ यु मल्टिपल टाइममा तपाईँले फाइदा लिन सक्नु भयो कि भएन। म चाहिँ लिएँ मल्टिपल टाइम, यहाँ किनेर यस्तोमा बेच्यो, फेरि किन्यो, फेरि बेच्यो, फेरि 27मा किनेको छु, तर अहिले 512 छ, थपेको चाहिँ छैन है। मैले चाहिँ यो बेचेर 27मा किनेको छ, अहिले 27मा किनेको चाहिँ अलिक घाटा लागेको छ है, तर स्टिल होपफुल डबल टप बनाउँछ भनेर। सो ब्याङ्कहरू अबको एकचोटि चाहिँ माथि जान्छ फेरि सर्ट टर्म, किनभने सबै ब्याङ्कहरू त्यस्तै लेभलमा छ, सपोर्ट लेभलमा छ। सो एनबिएल क्लियरली तपाईँले अहिले बाई गर्नुभयो भने मोस्ट प्रायोरिटी हायर हाई चाहिँ लाउँछ यसले। अझ मलाई जहाँसम्म लाग्छ लङ टर्म होल्ड गर्नुभयो भने एनबिएलमा स्विङ आउँछ है। स्विङ आउने ब्याङ्किङमा अरू रेन्जिङ छ भने यसमा चाहिँ के छ भने स्विङ छ, यसमा चाहिँ स्विङ छ है एनबिएलमा। अर्को कुरो, एउटा रेन्ज जुन छ त्यो रेन्ज चाहिँ क्रस गरिसकेको छ, यो अप्पर रेन्ज है। अप्पर रेन्ज जब क्रस गर्छ त्यसपछि यो बुलिसमा जान्छ, अनि त्यसपछि यो माथि माथि जाने प्रायोरिटी पनि हुन्छ। अर्को कुरो, अब मार्केटमा 100% केही पनि भन्न सकिन्न है। आरएसआईमा अब यहाँ मिड रेन्जमा छ, मिड रेन्जलाई सपोर्ट लिएर माथि गयो भने है, यो लेभलमा आयो भने डबल टप हुन्छ, अलि डाइभर्जेन्स आउँछ, त्यसपछि यो रेन्जिङ होला, म्याकडी नेगेटिभ छ, त्यही भएर विचार गर्नुला। एबभ 0 नै छ। स्टोक्यास्टिकमा चाहिँ तपाईँको जब तल आउँछ इस सेज डोन्ट सेल है, डोन्ट सेल भन्छ माथि गएपछि। सो अहिले सेल छ भने सेल नगर्नु होला, ब्याङ्किङको बिस्तारै एड गर्दा नि हुन्छ एनबिएल। ओके, सर एकपल्ट सेक्टर नै हेरौँ न, फाइनेन्स। फाइनेन्स है। सो फाइनेन्समा फाइनल्ली 3, द्याट्स द मर्निङ स्टार, 3 ब्ल्याक क्रोज, मर्निङ स्टार एन्ड 3 ब्ल्याक क्रोज प्रोपेल मार्केट डाउन है, त्यो प्याटर्न देखिया छ है। सो
बेटर टु ह्याभ अ प्रोफिट बुकिङ अझै पनि टाइम छ किनभने इट्स अलरेडी धेरैले कमाइसक्नु भएको छ फाइनेन्समा। म भन्न सक्दिनँ, माथि गएको बेला चाहिँ डोन्ट कन्फ्युज है, माथि जान्छ भनेर डोन्ट कन्फ्युज नगर्नु होला। तपाईँको इन्डिकेटरले त्यही भन्छ है, जब इन्डिकेटर यहाँ हेर्नु भने सपोर्ट लेभल ब्रेक भएपछि के हुन्छ नि करेक्सनमा जान्छ है। माथि किन्नु भएको छ नि स्टप लस गर्नुहोस्, तल किन्नु भएको छ भने प्रोफिट बुक गर्नुहोस्। अब यसको म के भनौँ त है। सो माथि जाँदाखेरि तपाईँले अब चाहिँ अझै माथि जान्छ भनेर नलगिनुलाई तपाईँले बेच्नु होला है। फाइनेन्समा जुनसुकै फाइनेन्स सेम होला है। सो अझै तल जान्छ, यहाँ तपाईँले यहाँ हेर्नु हो भने इट्स नेगेटिभ क्रसओभर है फाइनेन्स। सो फाइनेन्समा ओके इट्स टाइम टु से है। ट्रेन्ड लाइन पनि यसले ब्रेक गरिसक्यो होला। दिल्लीमा यो नेगेटिभ क्रसओभर आइसकेको छ है यहाँ। सो टुमोरो अलिकति तल आएर अनि बाउन्स भएर फेरि माथि गएर फेरि तल आउने सम्भावना है। सो इट विल फलो नेप्सेको जस्तै प्याटर्न है। नेप्सेमा जसरी प्याटर्न फलो गरेर 3वटा क्यान्डल बनिसकेपछि अलि माथि गएर डोजी क्यान्डल बनाउला भोलि, अनि फेरि त्यसपछि नेगेटिभ क्रसओभर आएपछि अलिकति करेक्सन आउँछ। सो करेक्सन आयो भने यहाँसम्म आउला है, पहिलाको ब्रेकआउटसम्म, भनेपछि अलिकति एक्जिट भएकै राम्रो जस्तो लाग्छ है मलाई। मैले किनेको थिएँ, स्टप लस गरेर निस्क्या हो आज आइसिएफसीमा पनि स्टप लस गरेर निस्क्यो, अलिकति घाटा लाग्यो है, तर स्टप लस गरेर निस्क्यो। आइसिएफसी अझै तल आउने प्रायोरिटी पनि छ किनभने सपोर्ट लेभल यतातिर छ, त्यसपछि किनौला अथवा वेट गरौँला। जियुएफएलमा घाटा लागेन, हुन त पहिला नै फाइदा लिइसकेको थियो, तर लास्ट टाइमको चाहिँ जतिमा किनेको थियो त्यतिमै एक्जिट गर्यो। र अर्को चाहिँ जेएफएल है। सो सेम जेएफएलमा पनि अब फाइदा त लिएको थियो तर म एक्जिट गरेँ है। सो इट डिपेन्ड्स, मैले एक्जिट गर्ने बित्तिकै तपाईँहरू गर्नुपर्छ भन्ने छैन, तर एज अ सेक्टर होल त्यस्तो छ। प्लस इन्डिकेटरहरू पनि अब त्यस्तै देखाइरहेछ है। गिभिङ नेगेटिभ डाइभर्जेन्स पनि एउटा भयो, अर्को चाहिँ तल आइरहेको बेलामा हुन त यो सपोर्ट लेभल यो हो, यसको सपोर्ट लिएर फेरि माथि जान सक्छ भन्न सकिन्न जिएफएलमा। सो अलि फाइनेन्समा कस्तो छ भने बिग प्लेयरहरू पनि छन्, तर बिग प्लेयर छ भन्ने बित्तिकै हुन्छ भन्ने छैन। एकजना क्लब हाउसमा एकदम ओपनली नै उहाँले एडभोकेट गरिराख्नु भएको छ फाइनेन्स। आई डोन्ट नो फाइनेन्स, तर टेक्निकल्ली फाइनेन्समा तपाईँले हेर्नुहुन्छ भने म्याकडीमा चाहिँ सेल सिग्नल अझै आएको छैन, तर हिस्टोग्राम हेर्नुहुन्छ इज गिभिङ डाइभर्जेन्स है। यस्तो डाइभर्जेन्स आउनु भनेको इट्स टाइम टु एक्जिट है। हिस्टोग्राममा डाइभर्जेन्स देखिया छ, इट्स टाइम टु एक्जिट, किनभने यहाँदेखि यहाँसम्मको स्विङ तपाईँले फिबोनाची गर्नुभयो भने एउटा टार्गेट चाहिँ एचिभ भएको छ, नेक्स्ट टार्गेट धेरै माथि छ, जुन कुरा चाहिँ अलिकति करेक्सन आएपछि माथि जाने प्रायोरिटी छ। सो फाइनेन्समा अरू कुनै कम्पनी, इन्डिभिजुअल कम्पनी छ भने भन्नु होला। हजुर सिएचसिएल द्याट्स भेरी अनफर्चुनेट है। सिएचसिएलमा हाइड्रोमा मैले भने हाइड्रो जतिखेर बढिरहेको थियो सिएचसिएल बढेन, अब घटिरहेको बेला सिएचसिएल घट्यो है। त्यो चाहिँ भेरी सिएफसिएल ओके, सेन्ट्रल फाइनेन्स सेम हो
सेम हो, फाइनेन्स सेम हो। पकेटको गर्दा हुन्छ। एकदम एकदम तपाईँले यहाँ किन्नु भएको छ अथवा यहीँ बिचमा कतै किन्नु भएको छ भने इट्स टाइम फर एक्जिट। किनभने यो सेयर तपाईँले योभन्दा सस्तोमा पनि पाउनुहुन्छ, केही वेट गर्नु डेफिनेटली है। एक्जिट गर्नको लागि तपाईँले के हुन्छ भन्दाखेरि माथि जान नि सक्छ, नजान नि सक्छ। माथि गएर एक्जिट गर्नु पनि धेरै राम्रो, तर स्टेकिङ है तपाईँले हेर्नु भने म्यागडीमा जब नेगेटिभ आउँछ है, सो इट्स टाइम फर एक्जिट है। अनि तल आउने बित्तिकै किन्नु नसोच्नु होला, किनभने घटिरहेको मार्केटमा अझ घट्छ है। तपाईँले मानु एकछिनको लागि तपाईँले अहिले 684 छ, 690 के अरे 690मा बेचिदिनु भयो, अनि तपाईँले पाउनुहुन्छ, तपाईँले 650मा पाउनुहुन्छ भने 690 तपाईँको एउटा सेयरमा 50 रुपियाँ फाइदा गरेर म किन्छु भन्ने सोच्नु भएको छ भने द्याट मे बी रङ, किनभने त्योभन्दा सस्तोमा पनि पाउने प्रोबेबिलिटी हुन्छ है। सो यो प्याटर्न तपाईँहरूले अघि म एउटा कुरा तपाईँहरूले सिकाउँछु, तपाईँहरूले पनि आफै पनि तपाईँहरूले यो गर्न सक्नुहुन्छ। जब तपाईँले यहाँ हेर्नु भने प्याटर्न है, यसले कति पर्सेन्टेजले पहिला घटेको थियो है, घट्दाखेरि त्यही अनुसारको तपाईँको प्राइस रेन्ज यहाँदेखि तपाईँको यहाँसम्म पुगेर यहाँसम्म है कति पर्सेन्टले चाहिँ घटेको छ, त्यति पर्सेन्ट तपाईँको एक्सपेक्टेड 37% घटेको थियो भने, सो यहाँदेखि 37% एउटा प्राइस करेक्सन है, प्राइस करेक्सन आउने प्रोबेबिलिटी राखेर तपाईँले प्रफिट बुक गर्नु होला। 37% भनेको इट्स अलमोस्ट लाइक यो ठाउँमा 500 है। सो यो 500सम्म आउँछ भन्ने तपाईँले एउटा अज्युम्सन, किन भन्दाखेरि पहिलाको नि हाई हो है, यो हाई यहाँसम्म चाहिँ आउँछ भने एज्युम्सन राखेर अनि तपाईँले प्रफिट बुक गर्नुहुन्छ है। सो हतार गरेर किन्नु भन्दाखेरि यो प्राइस आउँछ नै, तर टाइम लगाउँछ है। त्यही भएर इट्स गुड, तपाईँले जसरी प्यासेन्स राखेर अहिलेसम्म राख्नु भएको छ, होल्ड गर्नु भएको छ, सिमिलरली तपाईँ प्यासेन्स, किनभने सेयर मार्केटमा प्यासेन्स चाहिन्छ। तपाईँको प्राइस यहाँसम्म आउँछ नै, यहाँ आएपछि फेरि इन्ट्री गर्नु होला है। सो एराउन्ड 500 सो सिएफसिएल तर डाइरेक्ट चाहिँ आउँदैन, फेरि सर आउँछ जस्तो लाग्छ भने यसरी नै नआउनै सक्छ। इट विल बी ट्रिकी, यहाँ सपोर्ट लिएर फेरि माथि गएर फेरि तल आएर अनि यो लेभलमा त्यो प्राइसमा पाउन सकिन्छ यो टाइममा है। टाइम करेक्सन पनि होला, प्राइस एन्ड टाइम करेक्सन। सर आयो बेच्यो, सर आयो भने त धेरै कस्तो एकदमै सर्ट तपाईँले प्रफिट लिनुभयो नि त यो ठाउँमा होइन, इन्ट्री गरेर फेरि माथि गएर फेरि बेच्नुभयो, कति सहज के अरे रमाइलो होला है त्यस्तो भयो भने। समटाइम्स इट वर्क्स, समटाइम्स इट टेक्स टाइम, तर इट वर्क्स है। पेसेन्स छ भने स्टक मार्केटमा कमाउन सक्नुहुन्छ। ओके, अर्को एलबीबीएल सर, एनबीबीएल एलबीबीएल लुम्बिनी। हजुर हजुर। ओके, लुम्बिनी ओके। एलबीबीएलले पनि कस्तो भने यो डबल टप लागेर हुन त सपोर्ट लिली माथि गइरहेको थियो। यसले अरू ब्याङ्क जस्तै यसले स्विङ लिएन, स्विङ लिनु पर्नेमा लिएन। सो यसमा चाहिँ तपाईँको कस्तो छ भने कहाँसम्म आउँछ भन्ने कुरा एउटा कुरा रह्यो होइन। तपाईँलाई बाई गर्ने अपर्च्युनिटी त यसले दिइरहेछ एलबीबीएलले। 1 2 3 एबिसी कम्प्लिट गरेर फेरि माथि जाने नै हो यो सेयर होइन। नेगेटिभ क्रसओभर हुँदैन जहाँसम्म लाग्छ मलाई डेभलपमेन्ट ब्याङ्कमा। प्राइस आयो नि तपाईँको यो जुन छ यो रेड लाइनले तपाईँलाई यो ग्रिन लाइनलाई चाहिँ क्रसओभर लिँदैन जस्तो लाग्छ। हुक बनाएर सेम हुक बनाएर
प्राइसले तल आयो होइन, तर हुक बनाएर फेरि माथि, यसरी हुक बनाएर फेरि माथि, हुक बनाएर फेरि माथि जाने प्रोबेबिलिटी हुन्छ है। त्यही भएर एलबिबिएलमा मेबी गेटिङ बाइङ अपर्च्युनिटी हुनसक्छ, बाइङ अपर्च्युनिटी पनि हुनसक्छ। लेट्स सी द इन्डिकेटर्स होइन, इन्डिकेटर्समा हेर्ने हो भने सो यो डबल बटम है, फर्स्ट बटम यहाँ भयो यो, त्यसपछि सेकेन्ड बटम यहाँ आएर अनि त्यसपछि फर्दर अप है। सो एभब 0 छ, तल झरेर यहाँसम्म झरेर अनि माथि जान सक्छ। भन्नु मतलब इज गिभिङ अपर्च्युनिटी टु बाई, मैले त्यही भन्दैछु। सो टुमोरो फर्दर डिप आयो भने यु क्यान बाई, यु क्यान बाई, जहाँसम्म लाग्छ है मलाई। सो यसमा पनि सेम है, फर्दर आयो भने बाई, अनि त्यसपछि यसमा पनि डबल बटम यहाँ लेभलबाट अनि ठ्याक्कै यो एरियामा सेल हुनसक्छ आरएसआई पनि है, किनभने भोल्युम पनि सपोर्ट छैन यसमा। तल झर्दाखेरि कुनै पनि सेयरमा अहिले फर्दर अहिले जुन फल हुन्छ त्यसलाई सपोर्ट गर्दैन, भन्नु मतलब फेरि माथि नै जान्छ है। त्यही भएर अब आजसम्म चाहिँ फल हुन्छ भन्ने थियो, अबको फल भनेको इज अ बाइङ है, अब जति घट्छ त्यो चाहिँ बाइङ हो। त्यही भएर मैले पैसा राख्नुहोस्, अब अपर्च्युनिटी लिने हो, अरूले बेचिरहेको बेलामा तपाईँहरूले किन्ने हो। सो एलबिबिएलमा पनि सेम, एक्सेप्ट फाइनेन्स है, फाइनेन्समा चाहिँ सर्ट टर्मको लागि चाहिँ फाइनेन्समा तल आएर फेरि माथि जाला है, तर लङ टर्ममा फाइनेन्समा चाहिँ अलिकति, अथवा मिडियम टर्म, लङ टर्म त नभनौँ, मिडियम टर्ममा चाहिँ अलिकति करेक्सन आउँछ कि जस्तो लाग्छ मलाई फाइनेन्समा। हाइड्रोमा पनि सेम है, धेरै तल आइसकेछ, इट विल गिभ अपर्च्युनिटी टु एड है हाइड्रोमा। अनि अर्को कुरा चाहिँ हाइड्रोमा पनि यु हेभ टु बी केयरफुल विथ द स्क्रिप्ट है। हुन त मेरो स्क्रिप्टले काम गरेन यसपल्ट, सेम त्यही स्क्रिप्टहरू पहिला मैले चुज गरेकै स्क्रिप्टहरू मैले चाहिँ जुन भनेको थिएँ, सानो सानो हाइड्रो पावर कम्पनीहरू चुज गर्नुहोस् भनेको थिएँ, एकदमै 100 पाइरहेको थिएँ, 120 पाइरहेको बेला, 150 भन्दा मुनि पाइरहेको बेला तिनीहरूले नै फेरि लियो मार्केट है। सो तिनीहरू नै घट्या छ, तिनीहरू नै फेरि बढ्ला मेबी। के 9:30 बज्न लाग्यो। सो एनी स्क्रिप्ट्स है भन्नुहोस्, अनि म एनआरएन को भनिदिनु पर्छ। एनआरएन हजुर, ओके, द्याट्स अ गुड स्क्रिप्ट है। एनआरएनमा चाहिँ ट्रेडिङ गर्नको लागि एकदम उपयुक्त स्क्रिप्ट हो। थोरै लो सप्लाई सेयर हो एन्ड फ्लक्चुएट हुन्छ है, फ्लक्चुएट हुन्छ। सो तपाईँले बाई गर्नको लागि तपाईँले यसमा इएमए एउटा अझै थपौँ 50, इएमए 50 थपौँ है। इएमए 50 एउटा हुनसक्छ, यस, तलको इएमए 50 लाई सपोर्ट, यहाँनिर पनि सपोर्ट छ, यो सपोर्ट जोन हुनसक्छ। सो यस, यसमा फ्लक्चुएसन हुन्छ, तल आएर फेरि बाउन्सिङ पनि जान सक्छ है। यहाँ हेर्नु भने है, यो चाहिँ बाइङ जोनमा छ, माथिबाट 50 लाई सपोर्ट लिन सक्छ है, माथि गएर 50 लिएर फेरि यहाँ जान सक्छ। भन्नु मतलब यहाँनिर आएर फेरि पहिलाकै प्राइसमा जान सक्छ। 1000 रुपियाँ पुगेको थियो, 800 मा पुगेछ, फेरि यहाँ तपाईँको यो ठाउँमा आएर अनि फेरि माथि जान सक्छ। सो स्टिल एभब 0 है, एभब 0 भनेपछि त्यसपछि म्याकडी अझ कुर्नु भयो भने म्याकडी चाहिँ यो 0 को लेभलमा आएपछि फेरि किन्दा नि हुन्छ। डबल टप लागेर अनि 0 लेभल आयो भने किन्न सक्छ। सो यु क्यान वेट अर यु क्यान इन्टर फ्रम यो
800 भन्दा मुनि जुन छ 50 को 50 मुभिङ एभरेज त्योभन्दा तल चाहिँ बाई गर्दा हुन्छ आयो भने। सो भन्नु मतलब कतिमा छ 800 भन्दा मुनि 780 तिरदेखि एनआरएन है। तर फ्लोर सिट हेर्नु होला, फ्लोर सिट हेर्नु होला एनआरएन। अनि अझै आउन नि सक्छ नआउन नि सक्छ, त्यही भएर मैले भन्छ टेक रिस्क, म्यानेज रिस्क। तपाईको सरी मैले फिबो गर्न खोजेको प्राइस आएछ है। फिबोनाची रिट्रेसमेन्टमा 50% है, 50% र 61% को बिचमा चाहिँ तपाईको के हुन्छ त एकुमुलेसन हुन्छ, त्यसपछि माथि जान्छ है। इट्स प्रिटी क्लियर है। यो नेप्से जस्तै मैले भने तल नेप्से तल आउँदाखेरि कम्पनीहरु तल आउँछ, भोलितिर तल आउँदाखेरि बाई अपर्च्युनिटी दिन्छ, फेरि एकचोटि बाउन्स हुन्छ है। अनि त्यसपछि फेरि तल आउने, अनि त्यसपछि फेरि माथि जाने। अहिले हैरान खेलाउँछ, कमाउनेले यतिखेर कमाउँछन्, गुमाउनेले यतिखेर गुमाउँछन् है। इन्ट्राडेमै तपाईलाई कमाउनेले टन्नै कमाउँछ, किनभने जतिखेर भोलाटाइल हुन्छ मोर देन 10% को फ्लक्चुएसन हुन सक्छ। नेगेटिभमा गएर नेगेटिभ 5, 6, 7% मा गएर पोजिटिभ 5, 6 आयो भने तपाईको त 10% त्यही भयो नि त है। सो यस्तो भोलाटाइलमा प्यानिक सेलिङ गर्छ, अनि त्यसपछि फेरि हरर अब माथि जाने भयो भनेर फेरि बाई गर्न थाल्छ। सो त्यस्तो हुन सक्ने प्रायोरिटी पनि छ। अर्को कुरो यसको त तपाईको प्याटर्न हेर्नुभयो भने यो प्याटर्न तपाईको करेक्सन प्याटर्न फलो नि गर्न सक्छ है। किनभने जहिले पनि डाटा चार्टहरुले चाहिँ पहिलाको प्याटर्न फलो गर्छ, तर नट अलवेज। यहाँदेखि यहाँसम्मको करेक्सन के अरे र्याली हैन, भइसकेपछि यहाँदेखि यहाँसम्मको करेक्सन, तर ठ्याक्क यहाँदेखि यहाँसम्म जाँदाखेरि यहाँदेखि यहाँसम्म चाहिँ गएन है, जति जानु पर्ने माथि त्यति जान सकेन। तर इट्स अ गुड। अर्को कुरो म तपाईहरुलाई यसमा च्यानल एनालाइसिस गर्न सक्नुहुन्छ, सपोर्ट लेभल च्यानल गर्नको लागि म सिक्नुस् पनि है तपाईहरुले। च्यानलमा चाहिँ कस्तो हुन्छ नि, द्याट्स अप्पर लेभल अनि लोवर लेभल यो हुन्छ है। सो मेबी केही समयमा यो ठाउँमा पनि आउन सक्छ। त्यसरी गयो ठ्याक्क त्यही अनुसारको यो पनि आउन सक्छ, नआउन नि सक्छ। बट सर्टेनली एकचोटि चाहिँ बाउन्स हुन्छ होला। टुमोरो वी आर एक्सपेक्टिङ यहाँसम्म आएर फेरि बाउन्स हुनेछ, लाइक अ नेप्से यो जस्तै ठ्याक्क यहाँ सपोर्ट लियो नि, यो लेभलमा ग्रिनलाई लिएर लिएको थियो, यसमा चाहिँ यसलाई लिएर सपोर्ट लिन्छ, अनि त्यसपछि फेरि माथि जान्छ, अनि फेरि तल आउँछ है। सो यो लेभलमा तपाईको एनआरएन चाहिँ मोस्ट ट्रेडेबल स्क्रिप्ट, वान अफ द मोस्ट ट्रेडेबल स्क्रिप्ट म भन्छु है एनआरएन। तर प्यासेन्स भयो भने एनआरएनबाट चाहिँ फाइदा चाहिँ लिन सकिन्छ। ओके, प्लिज कन्टिन्यू है तपाईहरुले भन्नुस्। एनआरएन त बुझियो, एउटा आरएसपीसी मिल्छ भने हेरिदिनु सर। इट्स हाइड्रो है, आरएसपीसी हाइड्रोको मैले भने है। हाइड्रोमा चाहिँ कस्तो छ भने यसले यो प्याटर्न फलो गर्ला, करेक्टिभ ठ्याक्कै यो प्याटर्न कति दिन लगाएको छ, कति पर्सेन्ट गएको छ, सेम है त्यो प्याटर्न चाहिँ फलो गर्ला जस्तो लाग्छ। तर तपाईले प्रॉफिट बुकिङ गर्नु भएको छैन भने गर्नुस् हाइड्रोमा। यो स्पेशली अझै घटेको छैन है, अझै घटेको छैन, त्यही भएर स्टिल टाइम टु
तपाईँलाई लाग्छ कि यो धेरै घटिसक्यो, तर धेरै घटेको जस्तो मलाई लाग्दैन। आरएचपिसीमा तपाईँसँग टाइम छ प्रफिट बुक गर्नलाई। यु क्यान गेट है लाइक यसरी नै तपाईँले पछि योभन्दा अहिले प्रफिट बुक गर्नु भने कुनै समयमा योभन्दा तलको प्राइसमा पक्कै पाउनुहुन्छ। सर्ट टाइममा बााउन्स होला, नेप्सी सँगसँगै यो पनि बााउन्स होला। अर्को कुरो तपाईँहरू सबैलाई थाहा छँदैछ यो जुन क्यान्डल छ बिग क्यान्डलको तल प्रफिट बुक धेरैले गर्छ होला है आरएचपिसीमा है। जुन यो क्यान्डल छ यो क्यान्डलको तल आयो भने धेरैजनाले यहाँ बिग रेड क्यान्डल एक्सपेक्ट गर्न सकिन्छ। यो ठाउँमा एउटा त सपोर्ट अलिकति फाइट पर्छ, तर जब ब्रेक हुन्छ त्यसपछि फाट्दै तल आउँछ है। एक्सपेक्ट यसको चाहिँ यो लेभलसम्म अथवा यो सपोर्ट लेभलसम्म चाहिँ आउन सक्ने प्रोबेबिलिटी धेरै छ आरएचपिसीमा। सो रिकमेन्डेसन मेरो चाहिँ सजेसन, रिकमेन्डेसन त अलिक टर्म राम्रो होइन, सजेसन प्रफिट बुक अथवा स्टप लस होइन किन्नु भएको छ भने नि स्टप लस, किनभने यु विल गेट चिपर देन दिस, अहिलेको प्राइसभन्दा सस्तोमा पाउनु सक्नुहुन्छ। यसरी एकेपिएल पनि हेरिदिनु। एकेपिएलको एडजस्टमेन्ट भएको छ है क्या अरे होइन? भएको लुक एट दिस है, एडजस्टमेन्ट पछि कस्तो तल सर आएको छ है, धेरै घाटा लाग्यो होला जसले चाहिँ हाईमा किनेको छ है। सो एडजस्टमेन्ट पछि जेनरली यो ग्याप फिल हुनुपर्नेमा है, किनभने अलरेडी यहाँदेखि यहाँसम्म धेरै बढेको थियो, 400 देखि मोर देन डबल है, मोर देन डबल 400 देखि बढेर तपाईँको 800-900 सम्म पुगिसक्यो है। सो यहाँसम्म ठिकै थियो। यो चाहिँ तपाईँको अनएक्सपेक्टेड यो बढेको हो, त्यही भएर बढेपछि अहिले घटिरहेछ। गुड न्युज, घटेपछि यसको भोल्युम चाहिँ ड्राई नै भएको छ है, घटेपछि ड्राई चाहिँ भएको छ। एट सम पोइन्ट अफ टाइम यसले चाहिँ यो ग्याप फिल गर्ला कि जस्तो लाग्छ मलाई। हजुर, मैले चाहिँ पार्सियली बुक गरेँ, पार्सियली चाहिँ अझै पनि होल्डै गरिरहेको छु। एकेपिएल कस्तो गाह्रो क्या, किनभने एडजस्टमेन्ट पछि पनि घटिरहेछ भने नेगेटिभ नै छ है। सो यसको अब तपाईँले एडजस्टेड चार्ट हेर्नुभयो भने नि सिमिलर नै छ एकेपिएलको है। सो घटि नै रहेछ, मेबी यो ठाउँसम्म पुग्छ कि 600-550 सम्म पुग्ला कि 550 सम्म पुग्नु पर्ने जस्तो लाग्छ मलाई। ट्रेडिङको लागि चाहिँ एलइसी अलिक बेटर पोजिसनमा छ कि जस्तो लागिरहेछ। एकचोटि हेरिदिनुहोस् न त्यो एलइसी। यो हेर्दाखेरि त यो सपोर्ट लेभलमा आएर भोलि त्यही हुनसक्छ। सबै सेयर बााउन्स हुन्छ, एकचोटि तल आउँछ अनि सबै बााउन्स हुन्छ, इन्क्लुडिङ हाइड्रो पावर पनि है। हाइड्रो अब स्ट्रङ बुलिस हुँदाखेरि हतपत्ती त घट्दैन नि त, डबल टप लागिसकेपछि अनि त्यसपछि अनि बल्ल घट्ने। सो यसको एकचोटि बााउन्स हुन्छ कि यो लेभलसम्म जस्तो लाग्छ मलाई, यो एकेपिएल पनि यहाँ सपोर्ट लिएर अनि बााउन्स हुन सक्छ। हस्, थ्याङ्क यू। एलइसी ओके, हजुर, लिबर्टी इनर्जी एलइसी के छ लिबर्टी इनर्जीमा? सेम हो, भोल्युम हेर्ने हो भने प्राइस गर्दाखेरि भोल्युम ड्राई भइरहेछ। अब यसको चाहिँ च्यानलले, यसमा च्यानलले काम गर्छ है। सो यो टपहरू जोइन गर्नुहोस्, जहाँनिर सपोर्ट छ त्यहाँनिर चाहिँ तपाईँले बाई गर्नुभयो भने तपाईँलाई काम लाग्छ है।
सो यहाँनिर सपोर्ट छ, यहाँनिर आयो भने डेफिनेटली यु क्यान एड है। सो केही समयमा आउला अथवा टाइम सँगसँगै यो पनि के भन्छ नि, योभन्दा यो लो माथि नै छ, योभन्दा यो हाई छ। सो दिस विल वर्क है, यसको एलएसीको यो च्यानल विल वर्क है। यो च्यानल चाहिँ काम गर्छ अहिले, यो च्यानलमै रहेर यसले चाहिँ फर्दर गयो भने पनि यहाँदेखि आएर फेरि तल आउँछ, यो च्यानलसम्म चाहिँ पुग्छ, त्यसपछि बाई गर्दाखेरि हुन्छ। सो ह्याभ पेसेन्स एन्ड वेट फर दिस च्यानल सपोर्ट। अनि त्यसपछि बेच्नको लागि पनि यो च्यानलको कि माथि यहाँनिर आएर फेरि तल आएर डबल बटम आएर अनि माथि जान्छ है। यो मुभमेन्ट तपाईँहरूले चाहिँ क्याच गर्न सक्नुहुन्छ एलइसीमा। ओके, नेक्स्ट सर निफ्रा भनिदिनु पऱ्यो सर। निफ्रा। सो निफ्रा बियरिसमा गएको मैले उहिले नै भने, बाबाजीले फसाएको धेरै मान्छेलाई योमा हो, यो क्यान्डलमा। बाबाजीले के गर्छ भन्दाखेरि जुन दिन पोजिटिभ अथवा धेरै पर्सेन्टले जान्छ त्यो सेयर चाहिँ माथि जान्छ भनिदिन्छ क्या। मैले युट्युब भिडियो उसको धेरै एनालाइसिस गर्दाखेरि जुन दिन टप गेनरहरू हुन्छ त्यसकै एनालाइसिस गर्छ, अनि त्यसपछि यो बढ्छ भनिदिन्छ है। त नट अलवेज होइन, त्यो त्यस्तो केस हुँदैन है। अहिलेको मनिष अब सर म पनि ग्रुपमा छु, उहाँको ग्रुपमा छु। हजुर हो, हजुरले भनेको एकदम ठिक हो सर। उहाँले चाहिँ ठ्याक्क अलि टप गेनर्स अनि यसो भोल्युम पायो भने चाहिँ जस्तै बिबिसीहरू हो उठाउन लाउनु पर्नाले होइन, एन्ड तपाईँको त्यति बेला त्यो अब 7,000 सम्ममा अझै बढ्छ, 10,000 भनेर हुन्छ नि सिट है। यसको के छ भन्दाखेरि यसको टार्गेट 400 हो तलतिर है, 400 हो। 400 पछि यो बाउन्स हुन्छ। किन्नको लागि तपाईँहरूले चाहिँ रेडी हुनुहोस्। सो निफ्रा अब चाहिँ साँच्चीकै किन्ने बेला भयो अब यो है। किन भन्दाखेरि हामीले टार्गेट हेर्ने यहाँदेखि यहाँ, अनि त्यसपछि यो गऱ्यो भने द्याट विल बी यो टार्गेट है। किनभने यो फिबोनाची हामीले हेऱ्यो भने यसको चाहिँ सपोर्ट है, ट्रेन्ड बेस्ड फिबोनाची हेऱ्यो भने। सो यो स्विङ आएको छ जुन तल आयो त्यसपछि माथि गयो है, एन्ड दिस इज यो टार्गेट है। मैले भने यो टार्गेट हो, यो टार्गेट पछि एकचोटि चाहिँ माथि 400 छ है। सो 400 मा एकचोटि यसले लिन्छ। म पहिल्यैदेखि नै भनेको 400 सम्म आउँछ होला। सो बिलो दिस यु हेभ अ टाइम टु एकुमुलेट है। केही नभए नि यो समस्या जान्छ है। यो जुन लाइन छ यो लाइनसम्म चाहिँ बााउन्स हुन्छ। यो लाइन भनेको तपाईँको कति हो, 460। सो 400 मा किनेर 460 मा बेच्न पाउनु भनेको इज अ गुड है। सो एराउन्ड 400 ठ्याक्कै त अब पाउँछ पाउँदैन थाहा छैन, पाउन पनि सक्छ। प्यानिक सेलिङ भएको बेला पाउँछ, झ्यापै उठाइदिने, अनि केही समय कुर्नु भयो भने यो तपाईँको रेसिस्टेन्स हुन्छ नि, सपोर्ट टर्न्स इन्टु रेसिस्टेन्स है। अनि केही समय कुर्नु भयो भने त्यसपछि त अब यसलाई क्रस गर्यो, पोजिटिभ क्रस ओभर दिन्छ, पोजिटिभ क्रस ओभर दिएर अनि त्यसपछि हायर हाइज अनि लोवर लोज लाउँदै सपोर्ट लिएर फेरि यहाँसम्म त पुग्छ नै कुनै बेला त निफ्रा 600 सम्म त पुग्छ नै। सो इट्स टाइम टु अरूले बेचिरहेको बेला इट्स टाइम टु गेट है। अनि अर्को कुरो, यसलाई फर्स्ट वेभ र यसलाई सेकेन्ड वेभको करेक्सन मान्ने हो भने थर्ड वेभमा त माथि जान्छ नि त है। सो यो फर्स्ट वेभ यसलाई नै मान्ने हो भने जहिले पनि सेकेन्ड वेभ के हुन्छ भन्दाखेरि 0.6 अथवा 7 को बिचमा जुन हुन्छ त्यो त आउँछ नै है। अनि थर्ड वेभ चाहिँ धेरै माथि इम्पल्सिभ हुन्छ है। तपाईँले त्यही हेर्नुभयो भने सो त्यो पनि ठ्याक्कै 400 कै वरिपरि आउला। सो निफ्रामा इट्स टाइम टु है। सो 700 यो पनि ठ्याक्क अब यो त्यही अनुसारको हेर्ने भने यो पोइन्टमा चाहिँ आइसकेको छ अहिलेको प्राइस है। सो 400 विल बी अ गुड प्राइस
टु गेट है निफ्रा। सर एनटीसी पनि हेर्नु सर एनटीसी एनटीसी फुल फर्म भन्नुहोस् त। नेपाल टेलिकम एनटिसी भन्नुभएको छ उहाँले। एनटिसी उहाँको आवाज अलिक क्लियर आएन है। सो एनटिसी यो लो ब्रेक गरेको छ है, यो लो ब्रेक गरेपछि तपाईँको जुन ट्रायङ्गल थियो, ट्रायङ्गल कुनैतिरबाट पनि ब्रेक हुन सक्छ भन्ने कुरा हामीले गरेका थियौँ ट्रायङ्गल प्याटर्नमा है। सो ट्रायङ्गल प्याटर्नमा चाहिँ तलबाट ब्रेक गर्यो, तलबाट ब्रेक गरेपछि इट्स गोइङ टु डाउनवर्ड है। सो जब ब्रेक गर्छ ट्रायङ्गल प्याटर्न कि माथिबाट ब्रेक गर्न सक्नु पर्यो कि तलबाट ब्रेक गर्यो। सो यो हाइट अनुसार जति हाइट छ यहाँदेखि यहाँसम्म त्यति नै यहाँदेखि हाइटसम्म चाहिँ तल आउने प्रोबेबिलिटी हुन्छ होइन। हामीले अब प्रोबेबिलिटी कुरा गर्छौँ है। सो हेर्नुहोस् कतिसम्म चाहिँ प्रोबेबिलिटी छ हामीले हेर्नु पर्यो है। सो यहाँदेखि यही लेभल होइन त, बेस भयो कति छ त 23% छ भने यहाँदेखि ठ्याक्कै ब्रेक गरेदेखि 23। सो यहाँसम्म है। सो भनेको यो लो जुन छ सो यो लोसम्म चाहिँ हामी एक्सपेक्ट गर्छौँ होला। अलिक डाइरेक्ट त आउँदैन, इन्डाइरेक्टली वी एक्सपेक्ट 1000-1000सम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। सो अहिलेको अवस्थामा यो पनि के छ त, निकै माथि आइसक्यो, निकै तल झरिसक्यो। निकै तल झर्नु भनेको बोलिन्जर ब्यान्ड तपाईँले लाउनु भयो भने पनि सेम है। बोलिन्जर ब्यान्ड भन्दा है, बोलिन्जर ब्यान्डको नेचरै कस्तो हुन्छ भने ब्यान्ड सँगसँगै झरिरहेको हुन्छ है। अनि तपाईँको यो अब यतातिर बिस्तारै नझरेर यतातिर आउन थाल्यो भने अनि एकचोटि यो मिड लाइनसम्म जान्छ, त्यसपछि फेरि तल झर्छ है, अनि बल्ल माथि जान्छ। सो इट्स गेटिङ नेगेटिभ है। नेगेटिभ भन्नु मतलब बियरिस, अहिले बियरिसमा छ। सो बियरिसमा सेयर किन्नु त्यति उपयुक्त चाहिँ हुँदैन है। सो तपाईँले इन्ट्री गर्दाखेरि पोजिटिभ क्रसओभर आइसकेपछि बल्ल तपाईँले किन्नु होला, अदरवाइज यो चाहिँ केही समयको लागि बियरिसमा गइसकेको छ। अर्को कुरा, अर्को सपोर्ट हेरौँ त EMA 200मा छ कि छैन है। EMA 200मा छ भने मेबी बाउन्स ब्याक हुनसक्छ, अदरवाइज 200लाई पनि क्रस गर्न सकिसके, 200लाई पनि क्रस गर्छ। सो आई विल नट रिकमेन्ड, अथवा एनटिसी चाहिँ किन्नुस् भनी भन्दिनँ म, होल्ड पनि नगर्नु होला। बरु एनटिसी भन्दा बेटर स्विङ लिने, किनभने फलिङ मार्केटमा कुनै पनि कसैलाई पनि फाइदा चाहिँ हुँदैन। फाइदा हुनको लागि चाहिँ यो बुलिस मार्केट नै चाहिन्छ है। बेरिस मार्केटमा हामीलाई चाहिँ घाटा हुन्छ। युपिसिएल हेरिदिनु न है। युपिसिएल सेम है। हाइड्रोमा त लगभग सबैको त्यही प्याटर्न होला, हाइड्रोमा सबैको त्यही त होला नि। अब इट विल फल टु यो अनुसार, बेलिन्जर बोइन्ट अनुसार गयो भने पनि यहाँसम्म आएर फेरि माथि यहाँसम्म जान सक्छ, अथवा अप्पर लेभल योभन्दा तल नै आउला। सो लोवर लोज है। अनि सो टुमोरो सबैको त्यही हुन्छ, भोलि अलिकति तल आएर अनि माथि जान्छ। सो भोलि सबैको युपिसिएलको पनि तपाईँसँग छ भने किनेर भोलि नै अथवा पर्सितिर यहाँसम्म आएर बेच्न सकिन्छ। नयाँको लागि चाहिँ किन्नु भयो भने के हुन्छ भन्दाखेरि तपाईँको खातामा आउँदाखेरि प्राइस जहाँको त्यही पनि आउन सक्छ बियरिस घटिरहेको मार्केटमा है। सो लोवर लोज योभन्दा यो लो आइसक्यो। तपाईँको इन्डिकेटरमा पनि नेगेटिभ हुनसक्छ है। इन्डिकेटरहरू म्याकडी लगाउनु भयो भने एसिडी
लाउनु हो भने नेगेटिभ होला है, नेगेटिभ छ। सो विचार गर्नुहोस् है, यहाँनिर आएर भोलि तल आएर अलिकति फेरि माथि जाने प्रोबेबिलिटी युपिसिएलमा है। तर लङ टर्ममा हेर्नुहुन्छ भने अलिकति यो प्रेसर चाहिँ छ, प्रेसर छ तल। आरएसआई पनि हेरौँ है, सेन्सिटिभ इन्डिकेटर 50 बाट फेरि माथि अनि त्यसपछि फेरि तल। सो भोलि पछि थोरै बाउन्स हुने प्रोबेबिलिटी, थोरै बाउन्स हुने अनि त्यसपछि फेरि तल झर्ने प्रोबेबिलिटी छ। युपिसिएलमा सेम है। सो भोलि बाइङ अपर्च्युनिटी फेरि माथि अनि त्यसपछि फेरि तल अथवा कन्सोलिडेसन हुन सक्छ माथि। सर सिआइटी हेर्न सकिन्छ? सकिन्छ सिआइटी है। सिआइटी अलरेडी लोवर ब्यान्डमा छ। लोवर ब्यान्ड सँगसँगै कि तल आउनु पर्यो है। म्याकडी पनि के छ त, यो 0 लाइन टच गरेको छ अनि आरएसआई पनि लगभग के त 30 को लाइनमा आइसक्यो। भन्नु मतलब यो बाइङ जोनमा छ सिआइटी। मोस्ट प्रायोरिटी मलाई जहाँसम्म लाग्छ योभन्दा माथि नै रहेर यो जसरी तल आयो त्यसरी नै यो ब्यान्डलाई टच गरेर फेरि यो माथिको ब्यान्डलाई पनि टच गर्छ कि जस्तो लाग्छ मलाई है। सिआइटीमा भी सेप बनेको छ, इट्स अ गुड भी सेप बन्यो भने मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ बाउन्सिङहरू हुन्छ क्या, ठ्याक्क तल माथि। हेर्नुहोस् भोलि यो चाहिँ अलिकति योभन्दा यो माथि नै रहेर पोजिटिभ क्रसओभर आयो भने झन् एकचोटि स्विङ लिएला है। विचार गर्नुहोस्। अथवा के हुनसक्छ भन्दाखेरि ओभरअलमा हेर्ने हो भने है, ओभरअलमा हेर्ने हो भने यो जस्तै डबल टप बनाएको छ। अब यो यहाँसम्म आउन पनि सक्छ 34 सम्म। तर लङ टर्ममा एसडिएल भन्दा मलाई सिआइटी हैन अलिकति बेटर लागिरहेछ। एसडिएलले स्विङ लिइसक्यो यहाँदेखि जुन थियो 4000 देखि 8000 पुगेछ भने स्टिल इट हैज टु गो हैन 3400 देखि 7000 सम्म त जानुपर्ने जस्तो लाग्छ मलाई। जसले 3400 मा किन्नु भएको छ अथवा जसले अहिले बाइङ अपर्च्युनिटी देखिरहेको छ, टु वे है। यसलाई ब्रेक गरेर तल आयो भने अलि बियरिसमा जाला हैन। तर बुलिस हो भने योभन्दा यो माथि नै जान्छ, योभन्दा यो माथि नै गयो भने डेफिनेटली तपाईको यो माथि चाहिँ पुग्छ। जहाँसम्म मलाई यो मेरो आफ्नो एनालाइसिस है। लङ टर्म सोच्ने हो भने यहाँदेखि डबल चाहिँ हुनुपर्ने प्राइस सिआइटी है। सो यसमा चाहिँ तपाईहरुले विचार गर्नुहोस् है। अर्को चाहिँ बाइ गर्नको लागि डेफिनेटली के त तपाईले यो ट्रेन्ड लाइन क्रस गरेपछि डेफिनेटली बाइ त्यतिखेर मात्रै गर्नु होला है। अदर घटिरहेछ भने अझै घट्ला हैन। तर यो ट्रेन्ड लाइन क्रस गरिसकेपछि अझ तपाईले इन्ट्राडे चार्टमा चाहिँ क्लियरली देखिन्छ यो मुभमेन्ट। इन्ट्राडे चार्टमा क्लियरली देखिन्छ तपाईले यहाँ हेर्नु है। सो कस्तो मजाले एउटा लोवर लोज गर्दै गइरहेको अवस्थामा यहाँ अलिकति हुन त गइरहेछ तर लोवर लोज नै छ है। सो जबसम्म यो नेक लाइनहरु क्रस हुँदैन अथवा ट्रेन्ड लाइन पनि कोड्नुस् हाई बनाएर, अनि त्यो ट्रेन्ड लाइन जबसम्म क्रस हुँदैन तबसम्म चाहिँ इन्ट्री नलिनु होला। ट्रेन्ड लाइन क्रस गर्ने बित्तिकै इट विल गो स्विङ लिन्छ यसले। सो एकदम वाच लिस्टमा राख्नुस् है सिआइटी लाई इन्ट्री गर्नको लागि।
है यसले चाँडै स्विङ लिन्छ र छोटो समयमा एउटा फाइदा दिने स्क्रिप्ट चाहिँ सिआइटी हुनसक्छ तपाईँहरूलाई अहिलेको अवस्थामा है मैले हेर्दाखेरि छोटो समयमा फाइदा दिने स्क्रिप्ट चाहिँ सिआइटी हुनसक्छ अझ यस यो जिरो है यो नेकलाइन जुन छ नेकलाइन क्रस गर्यो भने डेफिनेटली इन्ट्री गर्नुहोस् त्यतिखेर ट्रेन्ड लाइन पनि क्रस गरिसक्छ डेफिनेटली त्यतिखेर इन्ट्री गर्नु हो भने छोटो समयमा यु विल ह्याभ अ प्रफिट यहाँसम्म त पुग्छ नै 4400 सम्म त पुग्छ नै योभन्दा माथि छ भने फेरि बेच्नु होला अनि फेरि तल आउँछ फेरि किन्नु होला अनि यसरी एचडिएल जस्तै अलिकति तल सपोर्ट लिएर फेरि हायर हाई बनाउँछ जस्तै लोवर लो गरे त्यसरी नै त्यही भएर यो लो भन्दा यो लो माथि नै हुन्छ जस्तो लाग्छ मलाई अनि त्यसपछि अनि यो लोलाई क्रस गर्यो भने अलिकति फेरि बियरिस मुभमेन्टमा जान्छ यो लो चाहिँ तपाईको एउटा चाहिँ हेर्नुस् यो लो भन्दा चाहिँ माथि नै हुनु पर्यो जस्तो लाग्छ बुलिश कन्टिन्युएसन हुनको लागि ओके सिआइटी भेरी गुड स्क्रिप्ट यो एनआरआइसी पनि यो रिइन्ट्री नहुने हिसाबले निस्किनु पर्ला कि क्या हो यो अब मोस्ट प्रायोरिटी मलाई त्यस्तै लाग्यो एनआरआइसीमा है एनआरआइसी तपाईले हेर्नु भने डेली है यो डेली चार्ट हो डेली चार्टमा तर अहिले निस्किनु भन्दा नि कस्तो भने कतिखेर निस्किनु भने अहिले एभरेज गर्नुस् यो लेभलमा जस्तै यो तपाईको 200 मा एभरेज गरेर अनि तपाईले जस्तै कति छ 200 भनेको EMA 200 1426 है 1426 मा एभरेजिङ गरेर तपाईको यो मिड लाइन जुन छ मिड लाइन 1500 हैन 1500 कति छ बोलिन्जर 1588 त्यतिखेर चाहिँ एक्जिट गर्दाखेरि तपाईलाई फाइदा हुन्छ अहिले नै एक्जिट गर्नुभयो भने बाउन्स ब्याक हुन्छ छोटो समयको लागि भयो नि बाउन्स ब्याक हुन्छ अनि तपाईलाई कस्तो भने बेचिसकेपछि अनि प्राइस बढ्छ भन्ने हुन्छ नि त है जेनरली कस्तो छ नि अब स्विङ है तपाईले यहाँ हेर्नु भने यसको टार्गेट पनि यहीनिर हुन सक्छ है अनि त्यसपछि तपाईले बुलिस अब जस्तै सिआइटी मा जाँदा हुन्छ एनआरएससी ले खासै धेरै यसको जुन प्राइस छ त्यो अनुसारको यसले रिटर्न दिन सकिरहेको छैन है अर्निङ दिएको छैन भन्न खोजेको मैले अर्निङ दिनु पर्यो नि त अनि त मान्छेले प्राइस तिर्छ त्यतिकै त तिर्दैन है ओ सरी उल्टो भयो मैले गर्नुपर्ने माथिबाट यहाँ अनि यहाँबाट यहाँ गर्नुपर्नेमा है यसो है सो 68 त्योभन्दा यो लेभलमा 200 कै लेभलमा छ यो लेभलमा तपाईले गर्नुभयो भने सो यो लेभलसम्म आएर तपाईको के हुन्छ भने सो टुमोरो सेम है यसमा पनि एनआरएससीमा पनि त्यही होला यहाँनिर आएर फेरि जम्प हुन्छ यहाँनिर आएर फेरि जम्प हुन सक्छ यहाँसम्म चाहिँ जम्प हुन सक्छ त्यसपछि फेरि डबल बटम अनि त्यसपछि यो अप्पर ब्यान्डसम्म आएर अनि फर्किन सक्छ सो एनटिसी एन्ड एनआरआइसी ले चाहिँ के भने एउटै समूह परेर यिनीहरूलाई चाहिँ उधर समूहमा राखेको छ के अरे त्यो त्यसरी निस्किनु भयो भने तपाईको घाटा अलिकति भयो नि अब तपाईलाई हुन्छ किनभने यहाँ आरएसआई तपाईले हेर्नु भने आरएसआई यो के भन्छ ओभर सोल्ड हैन ओभर सोल्ड रिजनमा आइसकेपछि एकचोटि बाउन्स हुन्छ 50 को रेन्जमा मिड रेन्जबाट फेरि फर्किन्छ है सो बियरिसमा गएको भनेपछि बुझिन्छ है गर्नुपर्ने तपाईले यो आरएसआई हेरेर यहाँ ट्रेन्ड लाइन जब क्रस गरे आरएसआई ले त्यतिखेर बेचेर निस्किनु पर्ने हो अब हामी त्यही त गर्छौं अब होल्ड गर्छौं हैन जान्छ कि भन्ने हुन्छ तर अहिले 200 लेभलमा सपोर्ट पाएको छ
द्याट्स अ गुड सपोर्ट है 200 लेभलबाट चाहिँ बााउन्स हुन्छ त्योभन्दा किनभने त्यसमा अलिक इन्भेस्टरहरू इन्ट्रेस्टेड हुन्छ है लङ टर्म ओके one more script and then we'll wrap up today. एसबिएल हेर्न मिल्छ सर? Bank, yes, definitely. हजुर SBL, same है SBL definitely RSI buy zone मा छ है यो पनि पुरै कटिसकेको छैन आई थिङ्क बाई गर्नुभयो भने डेफिनेटली यसले मेन्टेन गरेको छ है 2 1 1 2 3 3 डेज मेन्टेन गर्यो भने यो डेफिनेटली यो माथि जान्छ सर्ट टर्मको लागि 50 550 60 सम्म यो मिड रेन्जसम्म त जान्छ नि है एसबिएल बाई ब्याङ्क बाई कुनै पनि ब्याङ्क छ भने अहिलेको अवस्थामा मलाई बाई जस्तो लाग्छ है मेरो आफ्नो म बायस पनि हुनसक्छ तर आई थिङ्क इट विल बाउन्स यहाँसम्म चाहिँ जान्छ एन्ड देयर इज अ हिडन डाइभर्जेन्स अल्सो है यसलाई हामी हिडन डाइभर्जेन्स पनि भन्छौँ हिडन डाइभर्जेन्स भनेको बुलिस कन्टिन्युएसन यो चाहिँ टेम्पोरेरी मात्रै हो तल आएको माथि नै जान्छ त्यो भनेको कस्तो भने हामीले लोहरू जोइन गरौँला अनि यिनीहरूको लो जोइन गर्यो भने डाइभर्जेन्स दिन्छ त्यसलाई हिडन डाइभर्जेन्स भन्छौँ अनि हिडन डाइभर्जेन्स देख्यो भने यो चाहिँ तल आउँछ यो चाहिँ तल आउँदैन अनि त्यसपछि माथि जान्छ है ओके थ्याङ्क यू तपाईहरु मैले भने जस्तै अब तपाईहरु एनालाइसिस गर्नुहोस् है एनालाइसिस गरेर कसैको बहकामा नआउनु होला मेरो बहकामा पनि नआउनु होला मैले चाहिँ सकेसम्म एकदमै न्युट्रल भएर एनालाइसिस गरेको छु तर पनि इनडेप्थ एनालाइसिस तपाई आफैले गर्नुहोस् जुन बैंक गर्न सक्छ जस्तै मैले इनडेप्थ एनालाइसिस पनि अहिले देखाएको छैन इनडेप्थ एनालाइसिसमा तपाईले वीकली चार्ट लगाएर हेर्नुहोस् है वीकली चार्टमा के भन्छ त वीकलीमा नेगेटिभहरु छ भने सकेसम्म सोच्नुस् सेकेन्ड टाइम सोच्नुस् अझै तल खस्छ कि भन्ने पनि हुन्छ वीकलीमा नेगेटिभ छ भने है अब तपाईसँग छ अब अलरेडी इनफ तल आइसक्यो फिबो लगाएर हेर्नु होला सपोर्ट जोनमा छ क्यान्डलहरु पोजिटिभहरु देखिन थाल्यो ट्रेन्ड लाइन त्यसपछि इन्ट्री गर्नु होला है ल थ्यांक यू भेरी मच सकेसम्म म चाहिँ तपाईहरुलाई सहयोग गर्ने नै खोजिरहेको हुन्छु तर कारणवश म आफै अनलाइनमा के गर्दाखेरि चाहिँ आउन सक्दिन आउँदाखेरि तपाईहरुलाई चाहिँ कसै नि एउटा ग्रुप जस्तो भइसक्यो कतिको एनालाइसिस गर्ने अझै पनि हुँदैन नि त ठ्याक्कै हैन त्यही भएर यस्तो मिटिङबाट चाहिँ तपाईहरुले फाइदा लिन सक्नुहुन्छ मैले एनालाइसिस गरिराख्दाखेरि तपाईहरुले पनि आफ्नो एनालाइसिस गरिसकेपछि बल्ल किन्नु होला है थ्यांक यू एन्ड गुड नाइट टु अल है हस् थ्यांक यू मनीष सर गुड नाइट थ्याङ्क यू मनी